नमस्ते साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर सुलक्षमा सुलसलमा स्टोन्स को चाहिँ अगरबाट जति पनि इम्पोर्टेन्ट क्वेशनहरु थियो त्यसको बारेमा पार्ट 1 मा हामीहरु डिस्कस गरिसक्यौ र पार्ट 2 मा चाहिँ गुप्ता एन्ड गुप्ताबाट चाहिँ जुन इम्पोर्टेन्ट टाइपको यो जिप्सम यो चाहिँ स्टोन बाटै चाहिँ इम्पोर्टेन्ट टाइपको जुन क्वेशनहरु छ त्यस्तो चाहिँ टाइपको वन लाइनर टाइपको बनाएर लिएर उपस्थित भएको छु यो अलिकति रिमाइन्ड गर्नु होला अब्जेक्टिभ टाइपमा यस्तो क्वेशनहरु धेरै पटक सोधिसकेकै क्वेशनहरु लिएर उपस्थित भएको छु यसपछि हामीहरुले ब्रिकको डिस्कस गर्ने छौ र ब्रिकको सकिसक्दाखेरि त्यसपछि हामी लाइमको डिस्कस गर्ने छौ र लाइमको सकिसक्दाखेरि त्यसपछि चाहिँ लाइमपछिको चाहिँ सिमेन्टको हामीहरु डिस्कस गर्ने यस्तै क्रममा बिल्डिङ मटेरियलको अहिले सिरीज चलदै छ तपाईहरुलाई भिडियो यदि युजफुल लाग्दै छ भने लाइक गरेर चाहिँ शेयर गर्नु होला साथीहरुलाई पनि र यो भिडियो लाइक गर्नु भयो भने र च्यानललाई पनि सब्स्क्राइब गर्दिनु होला किनकि यो च्यानलमा चाहिँ लोकसेवा रिलेटेड असिस्टेन्ट सब इन्जिनियर र सिभिल इन्जिनियर रिलेटेड सबै चाहिँ टपिकहरु एमसीक्यू रिलेटेड जति पनि टपिकहरु छ सबै क्लियर हुनेछ त्यही भएर भिडियो लास्ट सम्म हेर्नु होला ज आजको 36 नम्बर प्वाइन्टमा पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 चाहिँ आई बटनमा क्लिक गरेर कि त प्लेलिस्ट भिजिट गरेर चाहिँ हेर्न सक्नुहुन्छ बिल्डिङ मटेरियलको प्लेलिस्ट चाहिँ छुट्टै बनेको छ 36 नम्बरको प्वाइन्टमा जाऊ 36 नम्बरको प्वाइन्टमा के छ त जिप्सम चाहिँ के हो जिप्सम इज केमिकली प्रेसिपिटेटेड सेडिमेन्ट्री रॉक हो यो यो चाहिँ ध्यानमा राख्नु होला अब 36.7 नम्बरमा प्वाइन्टमा के छ which of the following sedimentary rock changes into quartzite by metamorphic action quartzite ma change huncha metamorphic action ma chai metamorphic action le chai quartzite ma change hune chai kun sedimentary rock ho bhanale sodheko cha ta sand stone jun cha tyo metamorphic action bhayera quartzite banne garcha ra lime stone jun cha tyo marble bancha ra shale chai slate banne garcha yo 3 wata 4 wata point yaad rakhnu hola sand stone quartzite lime stone मार्बल र सेलबाट चाहिँ स्लेट बन्छ र आर्गिलेसियस रॉक जुन छ त्यो चाहिँ कायोलिन स्लेट र लेटराइट हो यो पनि याद राख्नु होला र गन कोटन इज मोस्ट पावरफुल एक्सप्लोसिभ युज्ड इन ब्लास्ट को लागि चाहिँ युज गर्छ गन कोटन त्यो पनि याद राख्नु होला मोस्ट पावरफुल एक्सप्लोसिभ चाहिँ गन कोटन हो र 38 नम्बर प्वाइन्टमा के सोधेको छ व्हिच अफ द फलोइङ रिप्रेजेन्ट मेटामोर्फिक रॉक मेटामोर्फिक रॉक यसबाट कुन-कुन हो त स्लेट र क्वार्जाइट चाहिँ मेटामोर्फिक रॉक हो अब क्वेश्चन नम्बर 39 मा के छ प्वाइन्ट नम्बर 39 मा क्वार्जाइट इज अ सिलिसियस रॉक हो यो पनि याद राख्नु होला र 40 नम्बर को प्वाइन्ट मा रहेको छ व्हिच अफ द फलोइङ इज मिनरल मिनरल चाहिँ यसबाट कुन हो त क्वार्ज चाहिँ मिनरल को अन्तर्गत पर्छ क्वार्ज लाई मिनरल को रूपमा भन्न सकिन्छ अब क्वेश्चन नम्बर 41 मा के छ स्लेट इज फॉर्मड बाइ मेटामोर्फिक एक्शन अन सेल बाट स्लेट बन्छ अघि भनिसके थिए यो कुरा र 42 नम्बर प्वाइन्ट मा के छ त स्यान्ड स्टोन इज अ स्यान्ड स्टोन के हो त सेडिमेन्ट्री रॉक पनि हो त्यसको अन्तर्गत एक्वस र सिलिसियस रॉक पनि हो यति कुरा याद राख्नु होला स्यान्ड स्टोन को बारेमा अब प्वाइन्ट नम्बर 43 मा के छ व्हिच अफ द फलोइङ इज अ रॉक रॉक यसबाट चाहिँ कुन हो त जिप्सम एउटा रॉक हो त्यही भएर जिप्सम लाई रॉक चाहिँ भन्न मिल्छ अब क्वेश्चन नम्बर 44 प्वाइन्ट नम्बर 44 मा के छ क्वार्ज र मिका चाहिँ के हो त मिनरल हो यो पनि प्वाइन्ट याद राख्नु होला क्वार्ज र मिका चाहिँ मिनरल हो अब 45 नम्बर प्वाइन्ट मा के छ हेभी स्टोन को बारेमा पनि डिस्कस गरिसके हो रिटेनिङ वाल मा चाहिँ हेभी स्टोन युज गर्ने गर्छ र 46 नम्बर प्वाइन्ट मा के छ स्टोन सुटेबल फर रबल मेजोनरी यो र यो चाहिँ क्वेशन धेरै पटक सोधेको क्वेशन हो र जिप्सम वाला पनि आजसम्म हामीहरु जति पनि क्वेशन टच गरिरहेछौ धेरै पटक लोकसेवा मा चाहिँ सोधिसकेको क्वेशन हो यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र रबल मेजोनरी को लागि हार्ड स्टोन र रिटेनिङ वाल को लागि हेभी स्टोन युज गर्छ त्यो पनि याद राख्नु होला र 47 नम्बर प्वाइन्ट मा के छ मस्ट वेदर रेसिस्टिङ क्यारेक्टरिस्टिक मस्ट वेदर रेसिस्टिङ क्यारेक्टरिस्टिक कसको हुन्छ त मेटामोर्फिक को रॉक को हुन्छ जसमा चाहिँ क्वार्जाइट पर्छ र 48 नम्बर मा के छ प्वाइन्ट नम्बर 48 मा अ गुड बिल्डिङ स्टोन शुड नॉट अब्जर्ब वाटर मोर देन 5% भन्दा बढी चाहिँ गुड बिल्डिङ स्टोन ले वाटर चाहिँ अब्जर्ब गर्दैन
should not absorb water more than 5%. अब क्वेश्चन नम्बर र रिडक्शन लिमिट चाहिँ 10% त्यो पनि याद राख्नु होला र 49 नम्बर प्वाइन्टमा के रहेको छ मोर फायर रेसिस्टिङ क्यारेक्टरिस्टिक चाहिँ यसबाट कसको हुन्छ त मार्बल को हुन्छ कि लाइमस्टोन को हुन्छ कि कम्प्याक्ट स्यान्ड स्टोन त कम्प्याक्ट स्यान्ड स्टोन चाहिँ मोर फायर रेसिस्टिङ क्यारेक्टरिस्टिक चाहिँ कम्प्याक्ट स्यान्ड स्टोनकै हुन्छ र ग्निस ग्निस चाहिँ के हो यो पनि याद राख्नु होला ग्निस चाहिँ सिलिसियस रोक हो र सिलिसियस रोक अन्तर्गत ग्रेनाइट र क्वार्जाइट पर्छ यो याद राख्नु होला र 50 नम्बर प्वाइन्टमा के छ जम्पर इज अ टुल युज्ड फर जम्पर हामी किन युज गर्छौ त क्वेरिङ अफ स्टोन को लागि चाहिँ जम्पर युज गर्नु पर्छ एउटा टुल हो जुन चाहिँ क्वेरिङ अफ स्टोन को लागि युज गर्ने गर्छ अब क्वेशन नम्बर 51 मा के छ द इम्पोर्टेन्ट टेस्ट टु बी कन्डक्टेड अन अ स्टोन स्टोन मा चाहिँ स्टोन युज्ड इन डक एन्ड हार्बर मा चाहिँ यो धेरै पटक सोधेको क्वेशन हो इम्पोर्टेन्ट क्वेशन हो त वेट टेस्ट को लागि चाहिँ द इम्पोर्टेन्ट टेस्ट चाहिँ डक एन्ड हार्बर मा युज गर्ने स्टोन लाई चाहिँ वेट टेस्ट गर्नुपर्छ अब क्वेशन नम्बर 52 मा छ प्रीडोमिनेंट कन्स्टिट्युएन्ट व्हिच इज रिस्पोन्सिबल फर स्ट्रेंथ इन ग्रेनाइट ग्रेनाइट मा चाहिँ स्ट्रेंथ को लागि प्रीडोमिनेंट कन्स्टिट्युएन्ट कुन हो त क्वार्ज चाहिँ हो अब प्वाइन्ट नम्बर 53 मा के छ ग्रेनाइट इज नॉट रिस्पोन्सिबल फर ऑर्डिनरी बिल्डिंग पर्पस किन चाहिँ ग्रेनाइट युज गर्दैन ऑर्डिनरी बिल्डिंग पर्पस मा त कोस्टली हुन्छ त्यही भएर टु मच कोस्टली हुन्छ अब प्वाइन्ट नम्बर 54 मा के छ बेस्ट सुइटेड फर कन्स्ट्रक्सन अफ पायर एन्ड एबटमेन्ट अफ अ रेलवे ब्रिज बेस्ट सुइटेड फर कन्स्ट्रक्सन अफ पायर एन्ड एबटमेन्ट अफ अ रेलवे ब्रिज ग्रेनाइट हुन्छ अब प्वाइन्ट नम्बर 55 मा के छ प्रिपरेशन अफ सर्फेस अफ स्टोन टु अबटेन प्लेन एज अर टु अबटेन स्टोन अफ रिक्वायर्ड साइज एन्ड सेप इज नोन एज ड्रेसिङ अफ स्टोन जसलाई भन्छ सबभन्दा पहिला क्वेरिङ अफ स्टोन त्यसपछि त्यसलाई सेप र साइजमा ढाल्नको लागि त्यस्तोलाई चाहिँ ड्रेसिङ अफ स्टोन भन्छ इमिडिएटली आफ्टर क्वेरिङ यो गर्नुपर्छ अब प्वाइन्ट नम्बर 56 मा के छ क्रसिङ स्ट्रेन्थ अफ अ गुड क्वेल गुड बिल्डिङ स्टोनको लागि चाहिँ क्रसिङ स्ट्रेन्थ अफ अ गुड बिल्डिङ बिल्डिङ स्टोनको चाहिँ कति हुनुपर्छ त मोर देन 100 MPa यो चाहिँ हुनुपर्छ गुड बिल्डिङ स्टोनको लागि अब प्वाइन्ट नम्बर 57 मा के रहेको छ स्पेसिफिक ग्राभिटी फर मस्ट अफ द बिल्डिङ स्टोनको लागि स्पेसिफिक ग्राभिटी 2.523 हुनुपर्छ यो मस्ट अफ द बिल्डिङको स्टोनको लागि अब 58 नम्बर प्वाइन्टमा के छ स्पेलिङ ह्यामर इज युज फर किन चाहिँ स्पेलिङ ह्यामर हामी युज गर्छौँ एउटा टेस्ट हो जुन चाहिँ रफ ड्रेसिङ अफ स्टोनको लागि चाहिँ स्पेलिङ ह्यामर चाहिँ युज गर्छौँ र 59 नम्बर प्वाइन्टमा के रहेको छ त 59 नम्बर प्वाइन्टमा छ क्रस कट स इज युज फर किन चाहिँ हामी क्रस कट स युज गर्छौँ त कटिङ हार्ड स्टोनको लागि चाहिँ क्रस कट स चाहिँ युज गर्छौँ यो चाहिँ 59 नम्बरको प्वाइन्ट थियो र अब हामी यसपछि चाहिँ ब्रिकको चाहिँ वान लाइनर टाइपको लिएर उपस्थित हुन्छौँ र ब्रिकबाट जति पनि क्वेसन सोधेको छ त्यसमा चाहिँ म्याच हुनेछ र त्यसपछि हामी लाइमबाट चाहिँ डिस्कस गरिनेछौँ र यो चाहिँ च्यानल धेरै नै इफेक्टफुल हुन्छ एसिस्ट्यान्ट सब इन्जिनियर र सब इन्जिनियर लोकसेवा प्रदेश लोकसेवा सबैको लागि त्यही भएर च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जुड्नु होला हस्त साथीहरू यो च्यानल तपाईँहरूको लागि सिभिल इन्जिनियर सिभिल ओभरसियरको लागि अहिलेदेखि नै तपाईँहरू यदि पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ धेरै युजफुल हुनेछ फ्युचरमा त्यही भएर तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला हस्त साथीहरू यति भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु धन्यवाद